आज चाहिँ सोनम दाजुले हामीलाई इन्भाइट गर्नुभएछ। हामी लिम्बूहरूको चाहिँ एउटा महान चाड हो भनेर पनि उहाँले भन्नुभएको थियो र चाहिँ अब हामीहरू चाहिँ ओह्रालो जान्दैछौँ। अन्त यो नवनिर्मित एउटा यो ट्याङ्की छ है, हालै हर घर जल भन्ने, अन्त त्यही उयसमा चाहिँ यहाँनिर ट्याङ्कीमा आएर चाहिँ म यसो यो अवलोकन गर्दै थिएँ। अन्त यहाँ मेरो मित्र समीरन हामी दुईजना ओह्रालो झर्दैछौँ र खास चाहिँ के छ कस्तो छ है आजको के कस्तो लाग्यो हौ तिमीलाई? तल दाजुले जुन चाहिँ हिसाबले उयो गरेको छ अलिक राम्रै उयो होला, केही अब दस्तुरहरूको बारेमा बताउँछु भनेर भन्दै थियो हो। त्यस्तै मलाई पनि त्यो केटाहरूलाई चाहिँ अलिकति जातीय कुरामा चाहिँ अब अलिकति केटाहरूले सिक्नुपर्छ र अलिकति अब जानुपर्छ, अब त्यो कुराहरूमा चाहिँ एक्टिभ भएर जानुपर्छ भन्ने विषयमा चाहिँ आज यो विशेष मकर सङ्क्रान्तिको पाहुन अवसरमा चाहिँ उहाँ चाहिँ प्रेसिडेन्टै हुनुहुन्छ होइन, यसको यता लिम्बू संस्थाको सोनम लिम्बू आदरणीय दादा, र उहाँले उहाँको घरमा नै आज सबै तिलुघुरा र मबाट यो दुई गाउँको लिम्बू दाजुभाइहरूलाई चाहिँ उहाँले निम्तो दिएर चाहिँ त्यस आफ्नो जाति विषयमा र अहिले भइरहेको जुन यो हाम्रो संस्थाहरूमा के भइरहेछ कसो भइरहेछ है लिम्बू संस्थामा त्यो विषयमा र विशेष गरी यहाँ डिनर पनि उहाँले प्रबन्ध गर्नुभएको रहेछ र त्यसैमा चाहिँ मलाई पनि उहाँले बोलाउनु भएको छ र म जाँदैछु र त्यही र म पनि यहाँनिर खास एउटा भेन्यूमा आइपुगेको छु मित्रहरू होइन, यहाँनिर एकदमै राम्रोसँगले आगो लागिरहेको छ डल्ले भाँडामा। अन्त र अब यहाँनिर सँगसँगै यहाँ हाम्रो गाउँले दर्पण हुनुहुन्छ एनबी साथी साथी ह्याप्पी माघे सङ्क्रान्ति। हजुर, सबै जसले पनि वाइवा युट्युब च्यानल हेरेर बसिरहनु भएको छ सम्पूर्ण श्रोताहरूलाई म निमेश नेङमाङ गाउँले दर्पणको तर्फबाट पनि मकर सङ्क्रान्तिको हार्दिक शुभकामना टक्राउन चाहन्छु र जसले पनि साथीको च्यानल हेरेर बस्नुहुँदैछ है उहाँको च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज काइन्डली सब्सक्राइब है उहाँको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, उहाँको च्यानललाई माया गरिदिनुहोस् र उहाँको च्यानललाई तपाईँहरूले आशीर्वाद दिनुहोस् र मलाई विश्वास छ तपाईँको यो आशीर्वाद स्नेह माया उहाँप्रतिको सधैँ नै यसरी नै रहिरहनेछ र बाँकी अब हाम्रो यो कार्यक्रम अगाडि बढ्दै गर्दाको अपडेट हामी राख्दै जानेछौँ, तबसम्मको लागि प्लिज च्यानल चाहिँ हेर्दै गर्नु होला। हजुर, धन्यवाद साथी। जाडो आज एकदमै अब्बल दर्जाकै छ है, एकदम बिहानदेखिको नै बलियो तरुल सरुल पनि केही खाइन आज। यो चाहिँ फेरि सङ्क्रान्तिको प्रतीक रहेछ नि त, खासमा आजको दिनमा चाहिँ एक प्रकारको पानी हुन्छ नि डिजलिङ सिन्सिङ पानी पनि पर्नु पर्ने रहेछ, बिहान अलिकति पानी परेको जस्तो लाग्यो मलाई कि प्रकारले खुसी पनि लाग्यो चिसो एउटा जसरी भोटेहरूले लोसर मनाउँदा उनीहरूको त्यो लोसरमा चाहिँ दिन एकदमै ढुम्मो हुनुपर्छ क्या तपाईँको, त्यो ढुम्मो लागेको छैन उनीहरूले चाहिँ लोसर एउटा महत्त्वपूर्ण छ भन्ने मान्छ नि त, मकर सङ्क्रान्ति पनि त्यही रहेछ अघि यहाँ समीरन साथीले भने जस्तै हो, जुन चाहिँ हिन्दू धर्म परम्परा अनुसार चाहिँ आज चाहिँ तपाईँको गडप सन सूर्यदेव भनौँ न उहाँलाई चाहिँ पूजा नमन गरिने एउटा त्यो तपाईँको पद्धति रहेछ। हजुर, मैले हेर्दाखेरि चाहिँ हामी चाहिँ विशेष गरेर अब राई लिम्बूहरू चाहिँ तपाईँको के हो भने हामी चाहिँ एउटा प्रकृतिलाई पूजा गर्ने नेचरलाई पूजा गर्ने जनजाति हो, त्यो भएर चाहिँ आजको दिनमा हामीले जस्तै कन्दमूलहरू खाएर विशेष गरेर अन्त आज चाहिँ मैले त्यो हिजो हामी दुईजनासँगै गएर त्यो तरुलहरू पनि किनेर ल्याएँ क्या मैले, अब यो फर्स्ट टाइम हो मैले तरुल किनेर ल्याएको, त्यसको पछिको कारण चाहिँ के छ भने म चाहिँ मेरो नानीहरूलाई देखाउन चाहन्थेँ क्या, अब हामीले चाहिँ एक समयमा यो तरुलहरू है अब नाङ्लो नाङ्लो राखिएर खाने गर्थ्यो, हुन त तिनीहरूले छुँदै छुएन, त्यो छुएन पनि पटकै मन नपराएन, कोसिस है हाम्रो त्यो उयसलाई चाहिँ एउटा पुर्खौली एउटा जुन हाम्रो संस्कार रीतिरिवाज त्यसलाई चाहिँ एउटा जगेडा गरेर राख्नुपर्ने छ जस्तो लाग्छ क्या मलाई। पहिला त हाम्रो पालोमा त घर घरमा नै खराई हुन्थ्यो नि, पहिला त घर घरमै खराई हुन्थ्यो नि, कुसुमे तरुल उनी के पिण्डालु। हजुर साथी, त्यो हाम्रो पालोमा त्यो तपाईँलाई तरुलको दाना क्या वनतरुलको दाना खाएको थाहा छ नि है, आम्मा जङ्गलमा गएर मलाई मिठो लाग्थ्यो त्यो है, त्यो कुनै यस्तो इन्सिडेन्ट साथीहरू कुनै यस्तो इन्सिडेन्ट तरुलको
सम्झालाई भन्दा हामीलाई छैन नि होइन त्यो ग्यास्ट्रिक ज्यादा भएर तरुलले अपच खाएर हामीलाई हुँदैन साथी हुँदैन त्यो डाइजेस्टिभ सिस्टम हुन्छ नि एउटा पाचन शक्ति त्यो टाइममा एकदम उयो ठिक थियो साथी किनभने हामी अब काँचो चिजहरू खान्थ्यो हामी रुखको बोक्रा खानेहरू मान्छे हो नि त सिरिसको बोक्राहरू छ सौरको बोक्राहरू पुरानो गफहरू गरौँ पुरानो गफ गरौँ न आउनुहोस् न बसौँ न बसौँ न बसौँ बसौँ मेरो यो सानोमा नि त्यो हुन्छ नि अब केटाकेटीमा त ज्ञान अलिक कम्ती हुन्छ होइन त्यति बेला अलिक तरुलहरू ज्यादा हिट गरिपठाएको बेलुका असुविधा भएको त्यस्तो केही छ क्षणहरू त्यस्तो हुन्छ नि त्यो अब उयो के अरे खाँदाखेरि भुँडी दुखेको के त्यो कसोहरू भएको त्यो त अब भइरहेको अहिले पनि हुन्छ त्यो कुनै त्यस्तो हाँसुट त पल्छ त्यस्तो त अब याद भएको याद छैन गाउँमा कसै थियो अलस तलस भएको अब त्यो हुन्थ्यो अब अहिले पनि हुन्छ हजुर तपाईँलाई त्यो के तरुल चाहिँ कुन चाहिँ मनपर्थ्यो सबैभन्दा ज्यादा चाहिँ अहिले पनि अब तरुलहरू चाहिँ मलाई मेरो फेभरेट चाहिँ कुनै पनि छैन म बेसी खाँदिनँ पनि सबै लिमिटेड है सबै नै म एउटै लाग्छ मलाई चाहिँ त्यो एकपल्ट चाहिँ साह्रै पारेको छ त्यो मैले त्यो उयो के भन्छ प्रशस्तै छ भनेर होप्चाएको छ होइन कि साथी त्यो घर तरुल चाहिँ अलिक बासी खाइपठाएको रहेछु त्यसको पात यति साह्रो झल्झल्दो गनाउने कि अन्त त्यो ठुस्टुसे पातमा चाहिँ मलाई मजिन मलाई बाल्यकालमा मलाई थाहा छ मजिनले चाहिँ एकदम त्यो क्या मन नपराएको अनुहार खुम्चाएको त्यो क्षण चाहिँ याद आउँछ हो कम्ती घिनलाग्दो बनाउने काका अन्त खिचेको छु खिचेको छु हजुर खिचिरहेको छु बन्द गर्नु अर्को हाम्रो लिम्बू वानलाई मिस गरिरहेछौँ क्या हामी लिम्बू वानलाई है लिम्बू वानलाई मिस गरिरहेछौँ फागु सरको चाहिँ आगमन भएको छ न ह्याप्पी माघे सङ्क्रान्ति धेरै धेरै सबैलाई है शुभकामना छ माघे सङ्क्रान्तिको होइन हजुर तपाईँहरू त अघि उपस्थित हुनुभएको होला ज्यू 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 अब तपाईँहरूकै प्रति छ ऊ सोनम दाजुले 26 तारिक पनि छ छब्बिस तारिक पनि छ पूजा हाम्रो यहाँ युट्युबरको चाहिँ मुख बुचार लाने हो ओहो यहाँ सोनम दाजुको चाहिँ एकदमै यहाँनिर उयो हुँदैछ यहाँनिर उपस्थित हुनुभएछ सेवारो है तपाईँलाई माघे सङ्क्रान्तिको शुभकामनाएँ है यसो माघे सङ्क्रान्तिको विषयमा दुई शब्द अहिले राखिदिनुहोस् है ल भित्रतिर ल भित्र के अरे ऊ गर्दाखेरि कलेजमा क्या त ए यति अरे भन्छ 150 रुपियाँ प्लेट अरे होइन सबै गर्छ भनेर चल म बनाउँछु होइन बिरयानी 80 रुपियाँ प्लेट भनेर क्या त त्यो उयसलाई चाहिँ यहाँ मुनि राखेर यसलाई माथिबाट लाउँदा हुँदैन नि त हजुर लु त त्यही गरौँ भन्दै थियो कि यसलाई माथि लानु न उयसलाई कराईलाई अलिक पढिदियो बाबाले त एकदम लजिस मुख लजे मुखलाई एकदमै उयस बनाइहाल्यो नि गन्ध पनि राम्रो आएको छ क्या अच्छा तपाईँले रेसिपी चाहिँ कहाँबाट पाउनु भन्दाखेरि आफ्नै हो है यो चाहिँ ठिक छ एकदमै राम्रो हाम्रो दाजुको हातको आज रेसिपी पनि चाख्न पाइयो प्रायः बिरयानी चाहिँ अब सेट भइसकेको छ दाजुले एकदम माहिरताले नै आफ्नो यहाँनिर आज उहाँको टेस्टलाई चाहिँ उयो गर्नुहुँदैछ को गाउने चाहिँ त्यहाँबाट हामी के अरे नेपालीमै नै अब यो निकै ठुलै चाड मान्थ्यो सानोमा अब हामी यो सङ्क्रान्ति मान्नुको लागि अलिअलि क्या त्यो केकहरू होइन मासुहरू पकाएर त्यो पक्षी लगेर त्यो गरेर बाँडेर चलन पनि थियो के सङ्क्रान्तिहरू भन्ने कुरो चाहिँ त्यति साह्रो चाहिँ मान्थ्यो हाम्रो बाबाआमाले हो राई होस् लिम्बू होस् अन्य जाति होस् जस्तो आज हाम्रोमा फलफुल उसिने अरे त्यो पल्लो घरमा लान्थ्यो पल्लो घरको आफ्नोमा आउँथ्यो पल्लो घरको आफ्नोमा आउँथ्यो त्यति बेला चाहिँ हाम्रो राम्रो थियो त्यो रीति चाहिँ अब हराएर गयो नि त सबै गयो तर बिना कान्छे हो त
तर हामी यो माघे संक्रान्तिमा चाहिँ जब कमानमा झिक्रा काट्छ गुन्टा गुन्टा बुझ्छु सुन्दैन बोकेको हामी सुन्दस यहाँ तर हामीलाई त्यो मकर के अरे मकर नुहाउनु लागि नुहाउँछ मकर अन्य जस्तै हिन्दू हिन्दू जब भन्छ हामी हिन्दू होइन एकचोटि हुन्छ हामी त निमा जन्म हामी तर हामी चाहिँ एउटा आस्था विश्वास राखेर हामी सबैलाई नै पुज्छौँ हो हाम्रो युवासन खेलासन तपाईँ निमा फुल्दा पनि हामी अब बिहान बेलुका हामी स्मरण गर्छौँ होइन त्यहाँदेखि हामी आफ्नो इष्टदेवलाई पुज्छौँ अनि यो चाहिँ खास चाहिँ मकर संक्रान्ति हुँदा माघे संक्रान्ति भन्छौँ होइन यसको चाहिँ के हुन्छ भने नि एउटा यो मकर संक्रान्तिमा चाहिँ जसरी अब हाम्रो पहिला जुन चाहिँ मनाउँदै आउँथ्यो त्यति बेला प्रशस्त फलफुलहरू थियो बारीमा रोप्थ्यो तरुल इस्कुसहरू होइन अन्य अन्य त्यो जमिनमा फल्ने उयोहरू फलहरू रोप्थ्यो त्यो चाहिँ रोपेको कारण चाहिँ अब सालमा एकपल्ट माघे संक्रान्ति हुन्छ त्यति बेला अब फलफुल भन्नुको मतलब चाहिँ हामीले चाहिँ फलफुल किन गर्छौँ भने चाहिँ हामीले रोपेको चिजहरू चाहिँ एउटा ईश्वरलाई होइन मतलब आफ्नो कुलदेव पितृदेवहरूलाई एउटा समर्पण गरेर एउटा प्राकृतिक म चाहिँ भन्छु यो एउटा प्राकृतिक पूजा पनि हो आजदेखि चाहिँ फेरि उयो हुन्छ सूर्य चाहिँ उत्तरनारायणपट्टि जान्छ क्या यति बेला चाहिँ मौसम चेन्ज हुन्छ जस्तै अब आजदेखि दिन अलिक लम्बिँदै जानु सक्छ जस्तै अब 4:30 रात पर्छ भने अलिकति उज्यालो हुँदै आजदेखि चाहिँ हुन्छ हो अनि मकर संक्रान्तिको नामको दिन चाहिँ हामी मकर नुहाउँछौँ होइन पहिला उहिले हाम्रो मेरो घरको छेउमा धारामा ब्रह्म मुहुर्तमा 3 बजी उठेर हामी झुक्रा खोजेर त्यति बेला केटाकेटीहरू बुढापाकाहरू सबै आएर मकर नुहाउँथ्यौँ अब अहिले चाहिँ त्यो जमाना अनुसार जमाना बद्लिँदै गएकोले गर्दा त्यस्तो व्यवस्थाहरू मिलाउन सक्दैन अहिले झिक्रा खोजेर अहिलेको युवा केटाकेटीहरूले पहिला जस्तोले झिक्रा खोजी एक ठाउँ थाक जहाँ नअनुसार त्यहाँ थुपारी राख्दैन अहिलेको हो त्यो सबै उयो भयो एकदम उनीहरू उसमा छ एउटा त्यो उसको चाडको महत्त्व अब चाडको महत्त्व नबुझेपछि त्यसै लुप्त भएर जान्छ होइन अन्त त्यसले गर्दाखेरि चाहिँ सोनामको चाहिँ के छ भन्ने विचार अब यहाँ हामी जति पनि लिम्बू दाजुभाइहरू अन्य यहाँ जा भाइहरूलाई चाहिँ एउटा यो सेलिब्रेसन क्या मतलब उहाँहरू भेटघाट गरेर कति चाहिँ हामी आफ्नो आफ्नो लाइनमा छौँ नि त हो कसै कहाँ छ कसै केमा छ अन्त यो पर्वको दिन चाहिँ हामी एकजुट भएर एउटा पर्वलाई चाहिँ एउटा स्वार्थपूर्णमा एउटा होइन राम्रोसँगले प्रेम भावमा यो पर्व भनेको चाहिँ एकअर्काको मित्रता बढाउनु हो नि त मित्रता बढाउनु एउटामा सम्बन्ध बिग्रेको छ भने चाडपर्वमा चाहिँ त्यो जोडिनु हो त्यो पर्व चाहिँ यस्तो जग्गा पत्ता लगाउनु पर्छ कि जहाँनिर चाहिँ अब त्यो मान्छेलाई हामी पाउँछौँ चाहे नेपाल हामी लिम्बुवान नै पुग्नु नपरोस् एक दिन जाँदा दुई दिन जाँदा के भयो त भेटेर रहँ खोजेर रहँ होइन यो बस्ती भेकहरू हेरौँ तर गर्नु पर्यो त्यो भन्छ नि त हामीले पनि नानीहरूलाई चाहिँ यो चिजहरू चाहिँ सिकाइ राख्नु पर्छ नानी यो खानुहुन्छ यो खानुहुन्छ यो खानुहुन्छ सिकाइ राख्नु भनेर चाहिँ पछि उनीहरूलाई जस्तै परिस्थितिमा पनि बाटो मलाई चाहिँ त्यस्तो लाग्छ सनी साइड एक पो खाँदैछौ तिमीले कहाँबाट भयो शब्द गरौँ नि यहाँ चाहिँ अब मेरो एकदमै हितेशी भनौँ होइन मेरो आदरणीय काका काका पनि के भन्नु मेरो त अब एउटा एकदमै मेरो हृदयको नजिक हो उहाँलाई पनि माघे संक्रान्तिको धेरै धेरै शुभकामना तपाईँलाई शुभकामना तपाईँलाई अन्त म के चाहिँ भन्छु भने आज हाम्रो धेरै बाटो हाम्रो फेमसले अब यस्तो लिइराख्नुहुन्छ है भिडियोहरू लिइरहन्छ युट्युबमा दिइरहेको हुन्छ अनि म हेरिबस्छु आज चाहिँ मैले उहाँलाई भेट्दा चाहिँ मैले के भने अब के ज्ञान आयो भने चाहिँ अब यस्तो उनीहरूको ज्ञान छ होइन उनीहरूको बुद्धि छ अन्त त्यो बुद्धि चाहिँ मैले आज तपाईँहरूको सामने राख्दैछु हेर्नुहोस् है विशेष चाहिँ के छ दार्जिलिङको विषयमा राख्दैछु म तपाईँलाई जय गोर्खा भन्नु पनि लास्ट लाग्छ पनि हो जय गोर्खा जय हाम्रो
मेरो भाइले नमस्ते यसरी नै चल्दै जाओस् भाइको है हाम्रो जुन चाहिँ स्कुल हुन्छ भाइहरूले यसरी हामीले पनि लाइक तपाईँलाई एकदम साथ साथ दिँदै हामी अगाडि बढाउनु उहाँलाई चाहिँ हामी चाहन्छौँ यसरी नै अब उनीहरू जति उसले देखाउनुहुन्छ नि हामीलाई त्यति हामी पनि गर्नु चाहन्छौँ. आज चाहिँ हाम्रो के थियो भने हाम्रो लिम्बूको एउटा अलिकति हाम्रो एउटा गठन थियो है त्यो गठन चाहिँ अलिकति हामीले पुरा गऱ्यौँ होइन. उहाँहरूले दामी दामी कुरा पनि राख्नुभयो ज्ञानको कुरा पनि राख्नुभयो. अब त्यही हो फोन त एउटा राक्षस पनि हो भगवान् पनि हो सोच्यो भने होइन सबै कुरा अब त्यस्तै छ दुःख सुख हामी त्यही हो. ल हामीलाई आजको लागि चाहिँ सेवा रह आजको लागि चाहिँ सेवा रह धेरै सेवा रह र सम्पूर्ण महानुभावहरू तपाईँहरू सबैजनाले आजको यो भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद. र विशेष गरेर मैले भन्नु चाहिँ के चाहिरहेको थियो भन्दा होइन माघे सङ्क्रान्तिको यो जुन चाहिँ भिडियो छ एकदमै राम्रोसँगले अब यहाँनिर सम्पन्न भयो. हामी सबैजनाले नै यसलाई सेलिब्रेट गऱ्यौँ. एकदमै ज्ञानवर्धक दुई तिनवटा कुराहरू विषयमा पनि छलफल गरियो र तपाईँहरू सबैजनाले भिडियो सायद मनपर्छ मन पर्दैन त्यो तपाईँहरूमाथि डिपेन्ड गर्छ होइन. र यसरी नै बनिरहनुहोस् मेरो भिडियोमा र आजको भिडियो म यहीँ नै क्लोज गर्दैछु. सो थ्याङ्क यू भेरी मच एभ्री वान फर वाचिङ है अनि किप लभिङ भन्न चाहेँ मैले ल धन्यवाद.